नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे फेसबुक लाइभ धर्म देशना गर्ने क्रममा आज 494 भागमा हामी पुगिसकेका छौं। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सदर्भ प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई आजको यो चिसो चिसो बिहानीमा पनि न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशना मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर हामीले मिलिन्द राजा र नागसेन भन्ते बीच भएको संवादलाई उजागर गर्दै देशना गर्दै आइरहेको धेरै भाग भइसकेको छ र ती भागहरूमा विभिन्न विषयहरू पनि गइसकेको छ, समावेश भइसकेको छ र आज पनि एउटा नयाँ विषय समावेश गर्दैछु र मिलिन्द प्रश्न ग्रन्थमा आएको क्रमबद्ध रूपमा आजको विषय चाहिँ हाम्रो सर्वसत्व हितकरण विषयको प्रश्नबारे हामी छलफल गर्नेछौँ। सर्वसत्व हित यानी कि सारा सत्व प्राणीहरूलाई उपकार, हित, उद्धार यानी कि सम्पूर्ण सत्व प्राणीहरूको लागि सुख र शान्ति प्रदान गर्ने करण कार्य विषयमा हामी छलफल गर्नेछौँ। त वास्तवमा भगवान बुद्धले सम्पूर्ण प्राणीहरूको हित सुखको निमित्त वसपल भगवान बुद्धले धर्म देशना गर्नुभयो, अमृत पदलाई प्रज्ञप्त गर्नुभयो, अमृत मार्ग प्रशस्त गर्नुभयो र परम सुख शान्त निर्वाण साक्षात्कार गराउने धर्म उपदेश गर्नुभयो ताकि 10,000 चक्रवालका मनुष्य देवताहरूको हित होस्, सुख होस्, कल्याण होस्, जय होस्, मङ्गल होस्। त्यही उद्देश्य, त्यही लक्ष्य राखेर नै भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता, उपपारमिता, परमत्थ पारमिता पूरा गर्नुभयो। बुद्धत्व ज्ञान लाभ गरी सत्व प्राणीहरूको उद्धार गर्नुभयो। गाउँ गाउँ, शहर शहर, नगर नगर, देश राष्ट्र राष्ट्र, जनपद जनपद, मनुष्य लोक मात्र होइन देवलोकसम्म गएर पनि वसपल भगवान बुद्धले धर्म देशना गर्नुभयो, सधर्मको देशना गर्नुभयो र सत्व प्राणीहरूको हित गर्नुभयो, उपकार गर्नुभयो। र वसपल भगवान बुद्धको शिक्षा हामी जस्तो मानव जातिलाई मात्रै कल्याण गर्ने, हित गर्ने, उपकार गर्ने उपदेशहरू होइनन्, मात्र त्यसमा सीमित छैनन्। वसपल भगवान बुद्धको उपदेश, शिक्षा, अनुशासन, नियम, धर्म सत्व प्राणीहरूको कल्याण, त्यो पनि आदि मध्य र अन्तसम्म, पहिला पनि अहिले पनि पछि पनि सम्मको
हित उपकारको लागि भगवान बुद्धले मनुष्य मात्रको लागि होइन, प्राणी मात्रको लागि, मनुष्य मात्रको लागि, देवताको मात्रको लागि, तपाईको ब्रह्मा मात्रको लागि, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, यो त्रिलोकमा 31वटा भुवनहरू छन्। जति पनि भुवनमा जन्म लिएका सत्व प्राणीहरू छन्, ती सम्पूर्ण प्राणीहरूको हित सुखको निमित्त उपदेश गर्नुभयो। यो त जगजाहेर कुरा भयो। र यसरी धर्म देशना गर्दै जानु हुँदाखेरि एउटा चाहिँ विचित्रको घटना घटेको छ। पहिला त्यो घटना तपाईलाई म च्वास्स भन्छु, अनि यो प्रश्न गर्दाखेरि अनि तपाईहरुलाई चाहिँ राम्रो हुन्छ। नत्र मिलिन्द राजाले प्रश्न गरेको तपाईहरुले नै बुझ्नुहुन्न भने त उत्तर के आउला कसो आउला के थाहा। त्यही भएर उहाँले किन त्यस्तो प्रश्न गर्नुभयो भन्ने विषयलाई पहिला बुझ्नु पर्यो कि। अब उहाँ मिलिन्द राजा पो सारा त्रिपिटकहरू पढेको, अध्ययन गरेको हैन, कण्ठस्थ पारेर भावार्थ सावार्थ सबै जानेको पण्डित मेधावी हो नि त यो मिलिन्द राजा पनि। त्यसपछि अर्को एउटा घटना चाहिँ यहाँ चाहिँ प्रश्नको सन्दर्भमा आएको। एकपल्ट भगवान बुद्धले अग्नि स्कन्धोपम, यानी कि पाली भाषाबाट अग्गी खन्धूपम भन्ने एउटा सूत्र यो अंगुत्तर निकायमा पर्छ। अग्गी खन्धूपम सूत्र देशना गर्नु हुँदाखेरि भगवान बुद्धले लोकको कल्याण होस्, जे होस्, मंगल होस्, कल्याण होस्, कसैप्रति भेदभाव नगरिकन, द्वेष भाव नगरिकन, कसै पनि अनुराग नराखिकन वहाँ भगवान बुद्धले धर्म देशना गर्नुभयो। अनुनय भाव र पतिग भाव उहाँको देशनामा हुन्न। कसैलाई भेदभाव गरेर, कसैलाई द्वेष राखेर, कसैलाई चाहिँ अहित चिताएर उहाँले देशना त गर्नुहुन्न। तपाईहरु त्यसमा त सहमत हुनुहुन्छ नि। तर एकपल्ट विचित्रको घटना घटेछ। विचित्रको घटना घटेछ। भगवान बुद्धको शासनमा आफ्नो जीवन परित्याग गरेर भिक्षु बन्न आउनेहरू थुप्रो थिए। हिजो पनि मैले च्वास्स एउटा चाहिँ विषयवस्तु उठान गरेको थियो, नक्कली भिक्षुहरू भनेर। अब यहाँ त कस्तो त भन्दाखेरि भिक्षु त भिक्षु सक्कली भिक्षु नै हुन्, तर पनि भिक्षु जीवन धारण गर्दाखेरि पनि भगवान बुद्धको नीति नियम अनुशासन धर्म कर्ममा नलागिकन कुमार्गी भएर जीविका यापन गर्ने भिक्षुहरू पनि रहेछ। ओ बाजको बाज त्यसो भन्दाखेरि चाहिँ झनै आश्चर्य भयो हैन। भिक्षु जीवन धारण गरेर पनि भगवान बुद्धको शिक्षा अनुसार आफ्नो जीवनलाई यापन नगरिकन चिवरधारी भएर भिक्षु जीवन भएर हैन, बहुजन हित बहुजन सुखको लागि हिँड्नु पर्ने, मार्गफल निर्वाण धर्मको लागि हिँड्नु पर्ने भिक्षुहरू मार्ग नै विपरीत सुमार्गी भएर होइन, कुमार्गी भएर हिँड्ने भिक्षुहरू पनि छन्। भगवान बुद्धको पालामा भने भगवान बुद्धको पालामा, अहिलेको पालामा त अब चाहिँ नहोला भन्न सकिँदैन र पछि पनि नहोला भन्न सकिँदैन। भगवान बुद्धको पालामा त छ भनेपछि अब हाम्रो पालामा त अब त्यस्तो नहोला भन्न सकिँदैन। त एकपल्ट देशनाको क्रममा भगवान बुद्धले सबैलाई मैत्री करुणा राखेर, सबैलाई उपकार होस्, कल्याण होस्, जय होस्, मंगल होस्, यो किसिमले अग्गी खन्धूपम सूत्र अंगुत्तर निकायमा पर्छ, त्यो सूत्र देशना गर्नु। अब त्यो सूत्रमा के देशना गर्यो, कसो देशना गर्यो भन्ने कुराहरू चाहिँ यहाँ भनिरह्यो भने त धेरै लामो हुन्छ। अब उहाँको देशना भनेको त के हुन्छ र हैन, अनित्य दुःख अनात्मा हैन, कर्म र कर्मको फल, प्रकृति समुत्पाद हैन, र मार्गफल निर्वाण धर्मको
विषयमा ओस्पल भगवान बुद्धले धर्म देशना गर्नुहुन्छ। त त्यस्तै धर्म देशना गर्दै गर्दाखेरि भगवान बुद्धको सँगमा सामेल भएका 60 जना भिक्षुहरूले तातो रगत बान्ता गरे, रगत छाडे भगवान बुद्धको देशना सुनेर। कसले? उपासक उपासिकाहरूले होइन। कसले त भन्दाखेरि भगवान बुद्धकै शिष्य संघमा समावेश भएका श्रावक संघहरू, ती भिक्षुहरूले 60 जना भने 60 जना तातो तातो रगत वाल्ती त्यहाँ चाहिँ रगत छाडेको, रगतै बान्टा गरेको। बान्ता त भन्न मिलेर छाडेकै भन्न मिल्यो। हिलो भन्छ नि, हिलो हिलो भनेको कस्तो त्यो रगत छाडेको त होइन। त यस्तो एउटा घटना पनि घटे बाबा, विचित्र भएन? भगवान बुद्धको धर्म देशना सुनेर भगवान बुद्धकै शासनमा बसिरहेका ती भिक्षुहरूले रगत छाडेको। आम्मामामामामा। त त्यसरी भगवान बुद्धको धर्म त सबैलाई उपकार गर्ने, कल्याण गर्ने, मंगल गर्ने यस्तो यस्तो थियो त। 10,000 लोक धातुमा रहेका मनुष्य देवता र ब्रह्माहरूको उपकार गर्ने यो धर्मलाई सुनेर 60 जना ओस्पल भगवान बुद्धकै संघ सदस्य तपाईको भिक्षुहरू, 60 जना भिक्षुहरू त रगत पो छाड्न थाल्छ त बाबा। त्यस्तो पनि आश्चर्य घटना घट्यो। अब यो कुरा तपाईलाई मैले अहिले भनेर पो थाहा भयो त। मैले नभनेको भए थाहा हुन्छ त? हुँदैन नि। यो त ग्रन्थमा छ, हेर्नुहोस् है, त्रिपिटकमा छ। यो कोही कोही हिरा पाएर पनि सिसा ठानेर हिराको औचित्य नबुझेर त्यसलाई खेलाची गरेर आफ्नो हातमा घाउ पार्ने मान्छेहरू त हुन्छन्। त्यति बेला भगवान बुद्धको प्रतिष्ठा, भगवान बुद्धको यस कृतिलाई हैन सुनेर भगवान बुद्धको संगमा समावेश भएर हामी पनि यस्तो यस कृति हुन्छ यस्तो भनेर चाहिँ विभिन्न लोभ लालच स्वार्थले भगवान बुद्धको संगमा सामेल भएका भिक्षुहरू पनि थिए। भगवान बुद्धको संगमा सामेल भयो भने चाहिँ भिक्षा मागेर खान पाइहाल्छ, मजाले बस्न पाइहाल्छ, आफ्नो स्वार्थ पूरा भइहाल्छ भनेर स्वार्थी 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 स्वार्थ राखेर पनि संगमा प्रवेश गरेर मनमर्जी आफूले मनले भने जस्तो हिँड्ने, भगवान बुद्धले भने जस्तो हिँड्ने होइन, मनले भने जस्तो, आफूले मनले भने जस्तो हिँड्ने। दानशील भावनाशील समाधि प्रज्ञा यस्ता मार्गमा होइन, आफ्नै मर्जी त्यस्ता पनि भिक्षु हुन आए कि। जो भिक्षुहरू सुमार्गमा, भगवान बुद्धको मार्ग भनेको सुमार्गमा, सुमार्ग होइन, तर ती भिक्षुहरू त स्वार्थले भिक्षु बन्न आएको। खान पाउँछ, लाउन पाउँछ भनेर चाहिँ नाम प्रतिष्ठा हुन्छ, अरूले चाहिँ मान सम्मान गर्ला भनेर चाहिँ भिक्षु बन्न आएका। त्यस्ता भित्र चाहिँ स्वार्थ लुकाएर ती भिक्षु बन्न आएका ती भिक्षुहरू कुमार्गी हुन्छन् नि। कहाँबाट सुमार्गी हुन्छ? त ती भिक्षुहरूले भगवान बुद्धको सुमार्ग युक्त देशनालाई सुन्न सकेन। त्यस्तो हुन्छ। आफ्नो स्वार्थ धर्ममा टिक्दैन, असत्यहरू धर्ममा टिक्दैन, अधर्मीहरू धर्ममा टिक्दैन, अकुशल कर्म गर्ने धर्ममा टिक्दैन। एक न एक दिन त त्यसको परिणाम त भोग्नु छ। त भगवान बुद्धले धर्म देशना गर्नुभयो। 60 जना भिक्षुहरूले रगत छाडे। ती कस्ता भिक्षु थिए त भन्दाखेरि स्वार्थले भिक्षु बन्न आएका, आफ्नो मनका इच्छा आकांक्षा मनमर्जी गर्नको निमित्त भिक्षु बन्न आएका कुमार्गीहरू। भगवान बुद्धको शिक्षा अनुसार भिक्षु जीवन पनि यापन गरेन कुमार्गीहरू, उल्टो बाटोमा हिँडेकाहरू। अनि भगवान बुद्धको त्यो निर्वाणमा पुग्छ त?
त्यस्तो पनि घटना घटेको थियो कि उपासक उपासिकाहरू? तपाईँलाई मैले च्वास्स भनिदिएको मिलन प्रश्नमा आइहाले त भनिहाले। यस्ता घटना त कति छ बुद्ध शासनमा। कस्ता कस्ता भिक्षुहरू छ, कस्ता कस्ता भिक्षुहरू छ। आफ्नै स्वार्थको लागि मात्रै देशना चाहिँ लोभ द्वेष नगर भन्छ, आफै लोभ द्वेष गरेर हिँड्छ। भेदभाव नगर भन्छ, आफै भेदभाव गरेर हिँड्छ। त्यति बेलाका भिक्षु एकजना त्यस्ता भिक्षुहरू जो स्वार्थले भिक्षु बनेर आएका। तर त्यसको माने यो होइन कि एक दुईजना यस्ता भिक्षुहरू निस्कियो भनेर सारा भिक्षुलाई दोष दिनु त भएन नि। कयौं त्यस्ता भिक्षुहरू छन्, सारिपुत्र, मोटकल्याण, आनन्द, अनिरुद्ध, महाकाश्यप, हामी जस्ता भिक्षुहरू पनि छन् होइन। कति छ अहिले पनि संसारमा अनन्त भिक्षुहरू पनि छन्। जंगलमा एउटा दुईटा रुख त्यो चाहिँ तितो भयो भनेर जंगलै तितो त हुँदैन नि होइन। त कति मान्छेले चाहिँ भगवान बुद्धको पालामा यस्ता भिक्षुहरू भनेर फेरि सारा भिक्षुलाई ठान्छ भने कस्तो अज्ञानी। फेरि हाम्रो सोच त्यस्तो हुन्छ कि ए बाबा सारिपुत्र भन्देलाई हेर न त, त्यसो भए मोदग्रहण भन्देलाई हेर न, त्यसो भए आनन्द भन्देलाई हेर न, अनिरुद्ध भन्देलाई हेर्न। एउटा तपाईँले बुद्ध शासनमा एक दुईजना त्यस्ता स्वार्थले भिक्षु बन्न आएकाहरूले चाहिँ बुद्ध शासनलाई केही यस्तो चाहिँ नकारात्मकहरू देखाए तापनि एउटा नकारात्मक छ भने सकारात्मक करोडौं छ नि। फेरि तपाईँ नकारात्मकलाई लिनको निमित्त बुद्ध शासनमा तपाईँ चाहिँ बुद्ध शासनलाई अपनाउने हो कि बुद्ध शासनमा भएको सकारात्मक चिजलाई अपनाउनको निमित्त तपाईँ बौद्ध मार्गी हुने हो? तपाईँलाई यो कथा सुनायो भने फेरि त्यस्ता त्यस्ता भिक्षुहरू पनि हुँदैछ है भनेर फेरि सारा भिक्षुलाई त्यस्तो ठान्नु हुँदैन। फेरि त्यस्तो ठान्यो भने त दोष त तपाईँलाई लाग्छ नि। राम्रा राम्रा भिक्षुहरू अहिले पनि त छ, पछि पनि हुन्छ। एकजना नराम्रो भिक्षु निस्क्यो भने करोडौं भिक्षु राम्रो निस्किन्छ भने अब के राम्रो भयो तपाईँले? हुन्छ तपाईँको चाहिँ बुद्ध गयामा जाँदाखेरि बुद्ध गयामा त्यस्ता भिक्षुहरू भेटे, नक्कली भिक्षुहरू पनि भेटे। अब बुद्ध गया के जानुपर्छ? लुम्बिनीमा जानुहोस्। हाम्रो काठमाडौँमा त्यस्तो चाहिँ छैन, त्यस्तो आउँदैन पनि। तिनीहरूलाई त देखेपछि त उ भइहाल्छ। अब हाम्रो चाहिँ सबै नेपाल अधिराज्य भएर त्यस्तो चाहिँ भिक्षु सङ्घको होइन, अब सबै ठाउँमा त्यस्तो व्याप्त भइ नसकेको कारणले गर्दाखेरि छित्तपुत्त त्यस्तो भइहाल्छ। त्यस्तो घटना ती बुद्ध शासनमा घटेको थियो। त मिलिन्द राजाले प्रश्न सोधे नागसेन भन्तेलाई। कस्तो प्रश्न सोधे? भन्ते नागसेन, यस्तो सुनिन्छ कि भगवान बुद्धको सारा उपदेशहरू, सारा धर्महरू बहुजन हित बहुजन सुखको लागि, सत्व प्राणीहरूको उद्धारको लागि, कल्याणको लागि, मङ्गलको लागि, जयको लागि, यस्तो पनि सुनिन्छ। जसले भगवान बुद्धको उपदेश सुन्छ उनीहरूको हित हुन्छ, कल्याण हुन्छ, मङ्गल हुन्छ। मनुष्य, देव, ब्रह्मा, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व सारा सप्त प्राणीहरू भगवान बुद्धको उपदेश सुनेर आफ्नो जीवन हित गर्दछ। त अर्कोपट्टि के चाहिँ मैले यस्तो पनि सुनिन्छ भन्थे नागसेन, भगवान बुद्धले उपदेश दिँदाखेरि एकपल्ट 60 जना आफ्नै शिष्य भिक्षुहरूले रगत छाडे, तातो तातो रगत छाडे। नागसेन भन्थे मलाई यहाँ दुविधा भयो। के दुविधा भयो महाराज भन्नुहोस्? मलाई यो दुविधा भयो कि भगवान बुद्धको धर्म त सबैको कल्याण गर्ने, हित गर्ने, उपकार गर्ने धर्म। यतापट्टि यस्तो छ, अर्कोपट्टि कस्तो छ भन्दाखेरि भगवान बुद्धले त्यही धर्म सुनेर 60 जना भिक्षुले चाहिँ रगत छाडे, त्यो पनि तातो तातो रगत। यो दुईटा विषयमा चाहिँ दुविधा भयो। भगवान बुद्धको सारा उपदेश सत्व प्राणीहरूको हित सुखको लागि हुन्छ भने, यो सत्य हो भने 60 जना भिक्षुहरूले तातो रगत छाडेको त्यो मिथ्या हुन्छ, त्यो गलत साबित हुन्छ भन्थे।
होइन। त्यो 60 जना भिक्षुहरूले भगवान बुद्धको उपदेश सुनेर उनीहरूले रगटै छाडेको हो भने चाहिँ भगवान बुद्धको उपदेश, सारा उपदेश चाहिँ सबै प्राणीहरूको हित सुखको लागि हुन्छ भन्ने त्यो गलत हुन्छ। किन र महाराज त्यस्तो कसरी हुन्छ? मैले माने कि भगवान बुद्धको धर्म उपदेशहरू सबै प्राणीहरूको हित सुखको लागि हुन्छ। त भन्थे नागसेन, त्यही भगवान बुद्धको उपदेश सुनेर 60 जना भिक्षुहरूले त तातो रगत त बान्टा गरे, तातो रगत त छाडे। भनेपछि भगवान बुद्धको धर्म त सबैको लागि हित भएन नि, ती 60 जना भिक्षुहरूको लागि त अहित भयो। त्यही भगवान बुद्धको उपदेश सुनेर त त्यो भिक्षुहरूले चाहिँ रगत छाड्नु पर्यो। त कसरी चाहिँ भगवान बुद्धको चाहिँ उपदेश सबैको लागि हित हुन्छ त? अब हित भयो त, अब त्यहाँ त त्यस्तो भयो त महाराज। यो पनि दुविधा भयो। नागसेन भन्थे, यसमा पनि तपाईले चाहिँ अलिकति प्रस्ताव दिनु पर्यो। तपाईँ जस्तो मेधावी, तपाईँ जस्तो पण्डित भिक्षुले यसको चाहिँ समाधान नगरे अरू कसले गर्ला? अनागतमा विरोधीहरूले यही विषयलाई लिएर साधारण मान्छेलाई भ्रम सृजना गर्न सक्छ। त्यस्तो अवसर नदिनुको निमित्त पनि तपाईले यो प्रश्नको स्पष्ट जवाफ दिनु पर्यो मलाई भनेर भने। नागसेन भन्तेले भने, महाराज मिलिन्द, यो कुरा पनि सत्य हो कि भगवान बुद्धले जति पनि धर्म देशना गर्नुहुन्छ सबैको उपकार हुन्छ, कल्याण हुन्छ, जय हुन्छ, मङ्गल हुन्छ। उहाँले अनुनय भाव र पथिक भाव राखेर कहिले पनि उपदेश दिनुहुन्न। उहाँका उपदेशहरूमा अनुनय भाव र पथिक भाव हुँदैन। सबैको हित होस्, कल्याण होस्, मङ्गल होस् भनेरै भगवान बुद्धले जति पनि उपदेशहरू दिनुभयो मैत्री राखेर, करुणा राखेरै दिनुभयो। तर 60 जना त्यस्ता भिक्षुहरू छन् जुन भिक्षुहरूले भगवान बुद्धको उपदेश सुनेर तातो रगत छाडे। महाराज, त्यो भगवान बुद्धको धर्म देशना ले भन्दा पनि ती 60 जना भिक्षुहरूको आफ्नै कुकर्मको अनुभवले, कुकर्मको प्रतिफलले, हैन, ती भिक्षुहरूको आफ्नै दोष, आफ्नै गल्तीको कारणले गर्दाखेरि उनीहरूले तातो रगत छाड्नु परेको हो। यसमा भगवान बुद्धको उपदेशमा के दोष छ र? त्यही 60 जना भिक्षुहरूमा दोष थियो। त्यसैले उनीहरूले तातो रगत छाड्नु पर्यो महाराज, हैन? त्यसो भनिसकेपछि मिलिन्द राजाले के भने, जस्तो भए पनि भगवान बुद्धको उपदेश नसुनेको भए, भगवान बुद्धले उपदेश नसुनाएको भए ती 60 जना भिक्षुहरूले तातो रगत छाड्थ्यो त, हैन? त्यसपछि नागसेन पन्थीले भन्नुभयो, त्यसो होइन महाराज, भगवान बुद्धले त मैत्री करुणा राखेर सबैको हित होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्, सबैको उपकार होस्, उद्धार होस् भनेरै भगवान बुद्धले उपदेश दिनुभएको थियो। तर ती 60 जना जो भिक्षुहरू थिए उनीहरू स्वार्थी भएर उनीहरू बुद्ध शासनमा प्रवेश गरे। बुद्ध शासनमा उनीहरू प्रवेश गरिसकेपछि भगवान बुद्धले प्रज्ञप्त गर्नु भएको सुमार्गमा हिँड्दैन, उनीहरू कुमार्गमा हिँडे र उनीहरूले आफ्नो जीवनलाई शील समाधि प्रज्ञाबाट अलग पारेर भिक्षु जीवनलाई सञ्चालन गरे।
जसको कारणले गर्दाखेरि भगवान बुद्धको सुमार्ग धर्म देशना सुनेर ती कुमार्गी भिक्षुहरूको हृदयमा एक प्रकारको जलन भयो, डाहा भयो। भित्र भित्र पोलेर मानौ कि आगोको दल्लो नै त्यो हृदयभित्र गएर त्यो हृदयलाई त्यो जलन गरेर त्यसलाई डाहा गरेर त्यहाँबाट रगत निकाल्दियो, हैन? जसले गर्दाखेरि ती भिक्षुहरूले भगवान बुद्धको त्यो कल्याणमय मंगलमय धर्म देशनालाई सुन्न नसकेर हो, सुनेर होइन, सुन्न नसकेर। केही धर्म देशहरू सुन्न गाह्रो हुन्छ उपासको। तपाईहरुले चाहिँ भन्नु होला मैले धर्म देशना गरेर अहिले 500 भाग पुग्न लागे, धेरैले सुने, खुसी लाग्छ, धर्म प्रचार भयो, भगवान बुद्धको केही अंश हैन जिम्मेवारी वहन गरे जस्तो महसुस भयो। तर कतिको लागि त मुटु जलेको छ। मैले मेरो के दोष छ मेरो? कतिले कहिलेकाहीँ कस्तो चाहिँ तपाईको चाहिँ कमेन्ट पनि गरेर ल्याउँछ, तपाईले देख्नु भएको छ। बिचारा सुन्नै सकेन, बिचारा सुन्नै सकेन। मिथ्या दृष्टिमा परेका व्यक्तिहरूलाई म सम्यक दृष्टिको कुरा गर्छु। त ऊ मिथ्या दृष्टिमा बसेको मान्छेले सुन्न सक्छ। दा हुँदैन त, मुटु बोल्दैन त, अनि मुखबाट निस्किँदैन त, धन्न रगत निस्किएन, कमसे कम बोली मात्र निस्कियो, कमसे कम कमेन्ट मात्र निस्कियो फेसबुकमा, अगाडि आएर भन्न पनि सकेन। त्यस्तो मान्छेहरू पनि हुन्छ। अब हामी जस्तो मान्छेलाई त त्यस्तो हुन्छ। अब भगवान बुद्धको त्यस्तो सुन्न सक्ला त? नागसेन बन्धुले के भन्नुभयो? महाराज, ती भिक्षुहरू जसले तातो रगत छाडे, भगवान बुद्धको धर्म देशना सुनेर होइन, सुन्न नसकेर उनीहरूले त्यो रगत छाडेको हैन। त भगवान बुद्धको त्यसमा के दोष? भगवान बुद्ध रगत छाडोस् भनेर धर्म देशना गरेको हो र? भगवान बुद्ध त मैत्री राखेर, करुणा राखेर धर्म देशना गरेको। ए बुझोस्, मनको अज्ञानतालाई ज्ञानको ज्योतिले हटाओस्, मिथ्या दृष्टिमा हिँडेकाहरू सम्यक मार्गमा हिँडोस्, पाप गरिरहेकाहरू पुण्यमा हिँडोस्, हैन? बाटो बिराएकाहरूले बाटो पाओस्, अन्धकारमा हिँडेकाहरूले ज्योति पाओस्, तिर्खाएकाहरूले चाहिँ जल पाओस्, तिर्खा मेटाओस्, थकाइ लागेकाहरूले चौतारा पाओस्, गोप्तो परेको जीवन चाहिँ सुल्तो परोस्, दुःखको सागरमा डुबिरहेको जीवन चाहिँ अब धर्मको दीप उसलाई प्राप्त होस् भनेर भगवान बुद्ध धर्म देशना गरेको होइन, हैन? त त्यस्तो सुमार्ग सधर्मको देशना सुनेर कसैले तातो रगत छाड्छ भने त भगवान बुद्धको के दोष? दोष हुन्छ? ए भगवान बुद्धको धर्म देशना त मंगल गर्नु, कल्याण गर्नुको निमित्त, त्यहाँनिर ती भिक्षुहरूकै दोष, जसले स्वार्थ राखेर बुद्ध शासनमा छिरे। त्यही स्वार्थको कारणले उनीहरूले शील समाधि प्रज्ञाको अभ्यास गर्न सकेन र गरेन पनि। त उनीहरूले चाहिँ सधर्मलाई भन्दा पनि अधर्मलाई उनीहरूले जीवनमा अँगालेर समन जीवन बिताइरहेको कारणले गर्दाखेरि परिणाममा त उनीहरूले तातो रगत छोड्नु पर्यो भनेर भनिसकेपछि नागसेन भन्थे, मिलेन्द्र राजाले भन्थे नागसेन, भगवान बुद्धले धर्म देशना नगरेको भए ती भिक्षुहरूको मुखबाट तातो रगत त निस्किन्थ्यो र? बुद्धकै उपदेशको कारणले उनीहरूको अनिष्ट भयो। जसरी एउटा सर्पको दुलोमा बसिरहेको छ, एउटा मान्छे आएर उसले चाहिँ माटो लिन आयो, माटो लिँदा त्यो खण्डा
त्यो सर्प बसिरहेको त्यो जुन दुलो छ, प्वाल छ, त्यो पाल ठुनियो। किन त भन्दाखेरि जति जति उसले खन्दै जान्छ त्यो सर्प झन्झन भित्र गयो, झन्झन भित्र गयो। त्यसपछि त उसले आवश्यक माटोहरू लिएर माटो लिएर गयो। तर त्यो सर्प भित्र बसिरहेको सर्प त्यो माटो खनेको कारणले त्यसको चाहिँ दुलो तालियो, प्वाल छेकियो। प्वालको मुख थुनिएपछि त्यसभित्र हावा नपाउनाले त्यो सर्पको त्यही मृत्यु भयो। के त भन्थे, अब त्यो मान्छेको कारणले गर्दाखेरि त्यो सर्पको मृत्यु भएको होइन र? त्यो त हो, त्यही मान्छेको कारणले गर्दाखेरि त्यो सर्पको त मृत्यु त भयो। त्यसरी नै भन्थे नागसेन, ती 60 जना भिक्षुहरूको नाश हुनाको कारण बुद्ध नै भएन र त्यसो भए भनेर भने। त्यसपछि नागसेन बन्देले के भने त भन्दाखेरि, महाराज, भगवान बुद्धले कसैलाई अनुनय र प्रतीक भावले धर्म देशना गर्नुहुन्न। उहाँको धर्म देशनालाई सुनेर बुझेर धारण गरेर धेरै मान्छे मात्रै होइन, मनुष्य देव ब्रह्माहरू 10,000 लोक धातुका प्राणीहरूले बोध गरी लिए, हैन? बोध गरी लिए। जसले मिथ्या आचरण गरे, मिथ्या जीविका गरे, कुमार्गमा लागे, अधर्म गरे, हैन, उनीहरूको पतन भयो, उनीहरूको नाश भयो। त भगवान बुद्धले त्यसरी नाश गर्ने भनेर त उनीहरूलाई नाश गर्न लागेको त होइन नि। अज्ञानीहरूलाई ज्ञानी बनाउनको निमित्त, खराबलाई असल बनाउनको निमित्त, कालालाई सेतो बनाउनको निमित्त, अकुशललाई कुशल बनाउनको निमित्त भगवान बुद्धले मैत्री र करुणा राखेर धर्म देशना गरेको हो नि। त महाराज, एउटा फलको वृक्ष छ, जुन फलको वृक्षमा फलहरू पनि फलेको छ। एउटा मान्छेले वा कुनै हावा लागेर त्यो रुख हल्लियो भने बलिया बलिया डाँठ, हैन, बलिया बलिया यानी कि पुष्ट पुष्ट डाँठ भएका फलहरू रुखमै सुरक्षित भएर रहन्छ, रुखमै अडिएर बस्छ, उनीहरू झर्दैनन्। तर जुन फलको डाँठ सडेको छ, ती सडेका डाँठहरू भएका फलहरू त रुख हल्लिएपछि उनीहरू त आफै कस्ते हो, हावा चलेपछि रुख हल्लिन्छ। त सडेका डाँठहरू भएका फलहरू छर्यो त के रुखको दोष हुन्छ? अब रुखको दोष हुन्छ? रुखले त खसाल्दियो तिनीहरूलाई। अरू कति डाँठहरू चाहिँ पुष्ट पुष्ट डाँठ भएका फलहरू त रुखमै लतरम्म फलिरहेको छ नि, उनीहरू झर्दैन। तर कति फलहरू त झर्छ त के त्यो फलहरू सडेको, त्यो डाँठहरू भएको फलहरू छर्यो भन्दैमा अब त्यो रुखको दोष हुन्छ? फलकै त्यो डाँठ सडेको, अब के गर्नु? त्यसैले महाराज भगवान बुद्धले कसैलाई पनि अनुनय भाव राखेर, पतिग यानी कि द्वेष भाव राखेर धर्म उपदेश दिनुहुन्न। भगवान बुद्धले त सबैको कल्याण होस्, मंगल होस्, जय होस्, सबैको हित होस्, उपकार होस् भनेरै धर्म देशना गर्नुभएको। त्यसैले उहाँको धर्म देशना सुनेर असल विचार भएका, मिथ्या सम्यक दृष्टि भएकाहरूले त दुःख के हो, सुख के हो, मार्ग के हो, जीवन के हो,
तृष्णा के हो, अविद्या के हो, निर्वाण के हो, त्यो कुरा त थाहा पाए उनीहरूले आफ्नो जीवनलाई धन्य पारे, जीवन र जगतलाई बोध गरी लिए भगवान बुद्धको उपदेश सुनेर। जो व्यक्तिहरू चाहिँ तपाईको चाहिँ मिथ्या आचरण गर्ने, मिथ्या विचार भएकाहरू, कुमार्गमा लाग्ने हैन, ती व्यक्तिहरूले त त्यो धर्महरू सुनेर उनीहरूको पतन हुन्छ त भने भगवान बुद्धको के दोष? भगवान बुद्धले त कसैलाई पतन होस्, उसको चाहिँ नष्ट होस्, उसको अनिष्ट होस्, अमङ्गल होस् भनेर त कसैलाई भगवान बुद्धले देशना गरेको छ त? कहीँ सुन्नु भएको छ तपाईले? आफूलाई मार्न आउने देवदत्त जस्तोलाई त उपकार गर्नको निमित्त अन्तिम समयसम्म प्रयास गर्ने भगवान बुद्धले कसैलाई अहित होस् भनेर चाहेर धर्म देशना गर्लान् त? तपाईले सोध्नु सक्नुहुन्छ। पतन हुने, बोध हुने, यो दुईटा विषय भनेको त आफ्नो क्षेत्रको विषय भयो। भगवान बुद्धको धर्म देशनाको क्षेत्रको कुरा हैन। भगवान बुद्धले त सबैको बोधै होस् भनेर धर्म देशना गर्ने हो, सबैको उपकार होस् भनेर धर्म देशना गर्ने हो। तर कसैले भगवान बुद्धको धर्म अनुसार आचरण नगरिकन ऊ कुमार्गमा लागेर ऊ आफै पतन हुन्छ भने भगवान बुद्धको के दोष? ए बाबा, महाराज जस्तै रस झिक्नको निमित्त उखुलाई पेलिन्छ, त्यो उखुलाई पेल्ने त्यो यन्त्र हुन्छ नि त, मिसिन, त्यसलाई चाहिँ कोलहु पनि भनिन्छ क्यारे हैन? उखु पेल्ने यन्त्र, मेसिन। महाराज एउटा उखुको रस निकाल्नको निमित्त उखुलाई पेलिन्छ मेसिनमा, तर त्यो किसानले त्यो उखु पेल्दै गर्दाखेरि त्यो कता कताबाट त्यो किराहरू आएर त्यो मिसिनमा आएर मिसिनमा ती किराहरू पनि पेलिन्छ भने के त्यो अब किसानको दोष भयो र? किसानको उद्देश्य त त्यहाँ चाहिँ त्यो उखु पेलेर रस मात्र निकाल्ने हो नि, कुनै किरा फट्याङ्ग्राहरूलाई पेल्ने त उसको उद्देश्य पनि थियो। ती किराहरू त आफ्नै कारणले पतन भयो, कहाँ किसानले ती किराहरूलाई पेलेको हो? किसानको उद्देश्य त उखुलाई पेलेर रस निकाल्ने मात्रै थियो। महाराज त्यसरी नै भगवान बुद्धको उपदेश त सारा सत्तो प्राणीहरूको लागि उपकार गर्ने थियो, उद्धार गर्ने थियो, कल्याण गर्ने थियो, जे गर्ने थियो, मंगल गर्ने थियो। त्यही 70 जना भिक्षुहरू नै कुमार्गमा लागेको छ त। स्वार्थलाई बोकेर उनीहरूले बुद्ध शासनमा छिरेको छ त। स्वार्थी भएर उनीहरू मनमर्जी भएर चाहिँ बुद्ध शासनको शिक्षा नियम नीति अनुसार ऊ अलग्गिएर हिँडेको छ त। भगवान बुद्धको शुद्ध धर्मलाई उनीहरूले पचाउनै सकेन त उसको हृदय जलन भयो, डाहा भयो। त भगवान बुद्धको के दोष? भगवान बुद्धको शुद्ध धर्मलाई उनीहरूले चाहिँ अशुद्ध मान्छेले पचाउनै सकेन। के त अब भगवान बुद्ध धर्म देश नै नगर्ने त? अब सबभन्दा पहिला यो त्रिलोकमा धर्म बोध गरी लिने त भगवान एकजना मात्रै थिएन। कसैलाई पनि यो सम्यक धर्म थाहा थिएन त। कसैले पचाउन गाह्रो भइरहेको त त्यसैले भगवान बुद्धले सोचे पनि कसलाई चाहिँ म पहिला धर्म देशना गरौँ यो लोकमा, कसले चाहिँ यो धर्मलाई बोध गरी लिन सक्छ भनेको मतलब कसले चाहिँ यो धर्मलाई पचाउन सक्छ भन्नेको गाह्रो छ नि। तपाईलाई थाहा छ भगवान बुद्धको शिक्षा तपाईहरुलाई पनि पचाउन गाह्रो भइरहेको हुन सक्ला कोही कोहीलाई त। ए भगवानले यस्तो भनेको छ, उस्तो भनेको छ, यो नगर त्यो नगर, यस्तो गर उस्तो गर। आहा, अब हामी अछेता छर्केर देउताको मुखमा पैसाले हानेर खुसी हुने मान्छे, त्यो करुणामय बोधिसत्वको हो। रथ यात्रा गर्दाखेरि मान्छेहरूले के गर्छ? रथमा त चढ्नु भएन,
डबल पैसाले हानेर पठाउँछ, भगवानको मुखैमा हान्छ। आँखामा लाग्छ, नाकमा लाग्छ, मुख पुरै यहाँ चाहिँ के भन्छ त्यसलाई, पैसाले लागेर करुणामय बोधिसत्वको मुखै बिग्रियो। त्यसरी धर्म गर्न चाहने मान्छेहरू हामी। अब भगवानले यसो नगर है, यो सम्यक मार्ग होइन। बोधिसत्व बुद्धहरूलाई चाहिँ हामीले अनुसरण गर्ने भनेको त त्यसले पैसाले हानेर पूजा गरेर धर्म लाग्ने त होइन नि, अक्षताले छर्केर धर्म लाग्ने त होइन नि। टीका, रङ्गी बिरङ्गी टीका लगाएर है, फुलहरू सुलहरू लगेर त्यहाँ दुङ दुङते गनाउने गरी त्यहाँ राखेर पुण्य लाग्ने त होइन नि। भगवान बुद्धले के भन्नुहुन्छ, हे उपासक उपासिकाहरू, भगवान बुद्धको तब मात्रै सही पूजा हुन्छ जब भगवान बुद्धले देशना गरिएका धर्मलाई आफ्नो जीवनमा आचरण गर्दछ। त्यसलाई धम्म पूजा भन्छ। त्यसलाई मात्रै भगवान बुद्धले सही पूजा भनेर प्रशंसा गर्नुभएको छ। हामीलाई यसो भन्दै गर्दाखेरि गाह्रो छ नि। भगवान बुद्धको शिक्षा यसरी धारण गर्न तपाईहरुले सकिरहनु भएको त बहादुर हो, बहादुरी हो। तपाईहरु त सानोतिनो हृदय भएकोले, सानोतिनो मुटु भएकोले त्यो भगवान बुद्धको शिक्षालाई धारण गर्न सकिदैन। साच्चै भनेको गाह्रो छ, गाह्रो छ। तर गाह्रो चिजलाई नै गर्नुमा मजा बेग्लै छ के। सजिलो चिज सबैले गर्छ। त त्यसैबाट महान फल प्राप्त हुने कारण त्यही त हो। नागसेन भन्तीले भन्नुभयो, भगवान बुद्धको उपदेश सुनेर एक दुई जना होइन, 100,000 होइन, लाख करोड होइन, अरबौं खरबौं होइन, असंख्य प्राणीहरू चाहिँ उद्धार भए, उपकार भए, उनीहरूले बोध गरी लिए। जो व्यक्तिहरूले कुमार्गमा लागे, अधर्ममा लागे, मिथ्या आचरणमा लागे, उनीहरू पतन भए। त भगवान बुद्धको उपदेशमा के को दोष हैन भनेर भने। त मिलेन्द्र राजाले भने, अझै पनि मानिरहेको छैन कि त्यो मिलेन्द्र राजा। कमताको छ त्यो मिलेन्द्र राजा पनि। त्यो मिलेन्द्र राजाले त्यसरी सोधेकोले नै हामीलाई आज क्या मजाले चाहिँ यहाँ तर्क आयो नि त। यो त तपाईले भगवान बुद्धले देश नगरेको होइन नि त यो मिलिन्द्र प्रश्न हैन। भगवान बुद्धको परिनिर्वाणपछि 500 वर्षपछि यो उत्पन्न भएको हो नि त यो मिलिन्द्र राजा र नागसेन पन्थहरू। भगवान बुद्धले त त्यति बेला नै 500 वर्ष अगाडि नै उहाँले भविष्यवाणी गर्नुभएको थियो। 500 वर्षपछि मिलिन्द्र राजा र नागसेन नामक भिक्षु र राजा उत्पन्न हुनेछ, जसले चाहिँ बुद्ध शासनमा भएका शंका उपशंकाहरू दूर गर्नेछ। त गरे त। त्यसपछि नागसेन भन्थे पनि कम, मिलिन्द्र राजा पनि कम थिएन, भन्टे नागसेन। तै पनि रे परन्तु किन्तु परन्तु आयो के। तै पनि भन्ते नागसेन ती भिक्षुहरू जो 60 जना भिक्षुहरूले चाहिँ तातो रगत छाडे, उनीहरूको चाहिँ अनिष्ट भयो। त्यो अनिष्टको कारण त भगवान बुद्धको धर्म देशनाले गर्दा नै त भयो नि, होइन र? लो हेर्नुस् न कस्तो तर्क त्यो मिलिन्द्र राजा। त्यसपछि नागसेन भन्तीले भन्नुभयो, महाराज यो त सिकर्मीले कुनै पनि एउटा काठको झ्याल, ढोका आदि इत्यादि के बनाउँछ है, हस्तकलामा होस्, उस्तोमा होस्, कहीँ होस्। एउटा सिकर्मीले झ्याल र ढोका बनाउँदाखेरि के त्यो बाङ्गो तिङ्गो काठलाई राखेर उसले ढोका बनाउँदाखेरि उपयुक्त हुन्छ? के त्यो सिकर्मीले त्यो झ्याल ढोकाहरू बनाउँदाखेरि काठलाई सिधा पार्नु परेन, काट्नु पर्ने, काटकुट गर्नु परेन? गर्छ कि गर्दैन? त्यो त गर्छ महाराज, त्यो त गर्छ भन्थे। काट्नु पर्ने ठाउँमा काट्छ पनि, थप्नु ठाउँमा थप्छ पनि। जे होस्
जीवनलाई सहज बनाउनको निमित्त उसले चाहिँ झ्याल धोकाहरू चाहिँ सिकर्मीले बनाउँदाखेरि भर्याङ बनाउँदाखेरि उसले चाहिँ चाहिँदो मात्रामा आफ्ना काठहरूलाई काटकुट गरेर चाहिँ उचित रूप प्रदान गर्दछ। सोझो चिप्लो काम गर्न लायकको बनाउँछ नि सिकर्मीले। यदि त्यसो गर्न सकिएन भने के उसले त्यो काठ बाङ्गो तिङ्गो नाना थरीका काठलाई उसले काम लिन सक्ला त? महाराज सक्दैन भन्थे। त्यसो त कहाँ सक्छ त? आफूलाई जस्तो आकारको चाहिन्छ सिकर्मीले त काटकुट गरेर आफ्नै आकारमा थाल्नुपर्छ अनि मात्रै काम लाग्छ भन्थे नागसेन। उसले बाङ्गो तिङ्गोलाई तासेर काटेर उसलाई सिधा पार्छ, चिप्लो पार्छ र काम गर्ने लायकको बनाउँछ भनेर नागसेन भन्थे। यो मिलिन्द राजाले भनेपछि नागसेन भन्थले भन्ने, महाराज त्यस्तै नै भगवान बुद्धले पनि यो संसारलाई उपकार गर्नको निमित्त अब के चुपो लागेर मेरो वचनले कसैलाई के होला उसो होला भनेर चाहिँ चुपो लागेर बसेर अब धर्मको कार्य गर्न सक्ला त? त्यसो त सक्दैन। भगवान बुद्ध चुपो लागेर बस्नु भएको भए उहाँ यद्यपि सम्यक सम्बुद्ध नै हुनुभयो, तर भगवान बुद्धले धर्म देशना नगरेको भए के त यो संसारमा धर्मको ज्योति बल्थ्यो त? धर्मको मार्ग प्रशस्त हुन्थ्यो त? निर्वाणलाई साक्षात्कार गर्न सक्थ्यो त? भगवान बुद्धले त त्यस्ता मिथ्या दृष्टि कुमार्ग असत्यहरूलाई नै हटाएर न सुमार्ग सत्य सम्यकलाई नै प्रज्ञप्त गर्ने हो नि। त्यसो भए त यो संसारमा सबभन्दा पहिला भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको बेलामा एकैजना यो त्रिलोकमा सम्यक मार्गमा हिँड्ने सधर्मलाई जान्ने एकैजना मात्र थियो नि त। अरू त सबै अधर्ममा अरू त सबै चाहिँ मिथ्यामा परिरहेको थियो नि त त्यति बेला। के त मैले बोल्यो भने त्यो मिथ्या आचरण गरेका व्यक्तिहरूले त उनीहरूलाई त चोट पर्ला दुःख पर्ला भनेर बसिरहेको भए ती व्यक्तिहरूलाई सही मार्गमा ल्याउन सक्थ्यो त? सक्दैन नि। त्यस्ता मिथ्या दृष्टि, मिथ्या आचरण, मिथ्या सोच, मिथ्या विचार, मिथ्या मार्ग, मिथ्या विकृति विसङ्गतिहरूलाई हटाइसकेपछि न भगवान बुद्धले सबैलाई उपकार गर्न सक्ने हो। त्यसैले भगवान बुद्ध धर्म देशना गर्नुभयो। कसैलाई अनुनय भाव र पतिको भाव राखेर धर्म देशना गर्नु भएन। जो कोहीलाई हित होस्, उपकार होस्, सुख शान्ति होस् भनेरै भगवान बुद्धले उपदेश गर्नु भएको छ भने त त्यस्ता मिथ्या आचरण गर्ने व्यक्तिहरू पतन भयो त के भयो त? भगवान बुद्धको धर्म देशनाले गरे उनीहरूको आफ्नै आचरणले उनीहरू पतन भएको हो। महाराज तपाईँ कस्तो नबुझ्नु भएको? तपाईलाई बुझ्ने उपमा म दिन्छु। अब नागसेन भन्दै तपाईँ राजा, तपाईले बुझ्ने म उपमा दिन्छु। जस्तै एउटा हैन आफ्नो कर्तुतले कुनै चोरले चोर्यो हैन, त चोरले चोरेर उसलाई पक्रियो। ल राजा तपाईकै हैन राजाले पक्रियो भनौँ न। त्यो चोरले चोरेपछि पक्रिएपछि चोरको सजाय अनुसार उसको आँखा निकाल्नु पर्ला, उसको हात काट्नु पर्ला। आफ्नो राज्य अनुसार चाहिँ चोरहरूलाई दण्ड दिने चाहिँ प्रावधान गरेको हुन्छ। कुनै कुनै चोरलाई चाहिँ सुलीमा चढाउला या कसैलाई चाहिँ मृत्युदण्ड नै दिएला। त के चोरलाई चोरेको कारणले गर्दाखेरि राजाले दण्ड दियो भन्दैमा के अब राजा चाहिँ दोषी हुन्छ त महाराज? हैन, चोरलाई अब सुलीमा चढायो, चोरलाई अब मृत्युदण्ड दियो भने के अब राजालाई दोष हुन्छ त? त्यसो त कहाँ हुन्छ भन्दै नागसेन। चोरको आफ्नै कर्मको कारणले गर्दाखेरि ऊ सुलीमा चढ्नु परेको हो, उसले दण्डित हुनु परेको हो।
उसले मृत्युदण्ड पाएको हो नि। राजाको त के दोष, नियम कानुन त्यस्तै छ त। त्यो चोरको त आफ्नै कर्मको सजाय भोगेको हो नि। नागसेन भन्थे कहाँ राजालाई दोष हुन्छ त हैन भनेर राजाले नागसेन भन्थेलाई भने। अब उसकै उपमा दिएपछि बल्ल बुझेछ बिचराले हैन। अब त्यसो भए त यो चोरहरूलाई पक्रेर पिट्ने, यो चाहिँ मृत्युदण्ड दिने मान्छेहरूलाई त कति पाप लाग्दो होला जस्तो तपाईँलाई लाग्दैन? त्यो मृत्युदण्ड दिने मान्छेले त उसको नियमहरू नीतिहरू पालन गरिरहेको छ झन्। उसले त्यो मृत्युदण्ड दिएको त्यो व्यक्ति जो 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 मृत्युदण्ड पाएछ उसको कर्मले पाएको हो त्यो। कहाँ यो मृत्युदण्ड दिने मान्छेले उ गरेको होइन र? मिलिन्द राजाले त्यो उपमा दिएपछि बुझिसकेपछि के भन्यो? महाराज मिलिन्द त्यसरी नै भगवान बुद्धले त कसैलाई भेदभाव गर्नु भएन, कसैलाई अनुनय भाव राखेर पतिको भाव राखेर धर्म देशना गर्नु भएन। सबैको हित होस्, मंगल होस्, कल्याण होस्, जे होस् भनेर धर्म देशना गरेको हो त। कुमार्गमा लागेका, मिथ्या आचरणमा लागेका बुद्ध शासनमा त त्यस्ता व्यक्तिहरू त पतन भएर जान्छन्। उनीहरूले सुनेर होइन, सुन्न नसकेर पतन हुन्छ। त्यसरी नै महाराज भगवान बुद्धले देशना गरेपछि 60 जना भिक्षुले तातो रगत छाडे। ती भिक्षुहरू स्वार्थी, ती भिक्षुहरूको आफ्नै मनमर्जी बुद्ध शासनमा आएर पनि बुद्ध शासनको अनुशासनहीन भएर शील समाधि प्रज्ञाबाट अलग्गिएर उनीहरूले जीवन यापन गरिरहेको छ त, मिथ्या आचरण गरिरहेको छ त। उनीहरू पतन हुन्छ। ती भिक्षुहरूले रगत छाड्नु पर्यो उनीहरूकै कारणले हो, भगवान बुद्धको कारणले भन्न मिल्दैन। भगवान बुद्धको कारणले भन्न मिल्दैन हैन। उनीहरूको कर्मै त्यस्तो दोषयुक्त कर्म भएको कारणले उनीहरू त्यस्तो भएका हुन् महाराज। जस्तै महाराज एउटा मान्छेले एउटा चाहिँ सबैलाई अमृत बाड्यो। अमृत भनेको थाहा छ नि तपाईलाई? अमृत बाडेर सबै सारा मान्छेले त्यो अमृत पिएर निरोगी भए, दीर्घायु भए, सबका सब कष्ट दूर भए। तर कसैले अमृत पिएर उसले पचाउन नसकेर कोही अमृत पिएर मर्छन् भने अब के त त्यो अमृत बाड्ने मान्छेलाई दोष लाग्छ महाराज? हैन, दोष लाग्छ त भनेर चाहिँ सोधे हैन। त मिलिन्द राजाले के भने भन्थे, नागसेन अमृत भनेको त जीवन दिने हो, अमृत भनेको त निरोगी बनाउने हो, दीर्घायु बनाउने हो, उसलाई चाहिँ उपकार हुने चीजहरू हो। तर कसैले खान्छ भने उसले पचाउन नसकेर उसको मृत्यु हुन्छ भने, अमृत खाएर पनि पचाउन नसक्ने मान्छेहरू छन् भने त अब अमृतको के दोष त? अमृतको दोष हुन्छ? त्यसो त हुँदैन भन्थे। कहाँ त्यसरी चाहिँ त्यो मान्छे त्यो हैन धर्मरूपी अमृत दान गर्ने त्यो मान्छेको के दोष र? उसले त अमृत दिएर सबैको निरोगी दीर्घायु, सबैको हित सुख होस् भनेरै गरेको हो। त्यो व्यक्ति त असलै हो, त्यसको कुनै दोष हुँदैन। नागसेन भन्थे हो त्यसरी नै भगवान बुद्धले त अमृत रूपी धर्म देशना गर्नु पर्यो। यो लोकको लागि मात्र होइन, 10,000 लोक धातुका सत्व प्राणीहरू, मनुष्य देवताहरूको लागि भगवान बुद्धले अमृत रूपी धर्म देशना गर्नुभयो। कसैले खाएर पचाउन नसकेर ऊ चाहिँ मृत्यु हुन्छ, पतन हुन्छ भने त अब के त त्यो भगवान बुद्धको धर्मको दोष हुन्छ र? अमृतको दोष छैन तपाईँ भन्नुहुन्छ भने भगवानको दोष कहाँबाट हुन्छ? अमृतको कुरा छाड्नुहोस् महाराज। भोजनले सबैको प्राणलाई रक्षा गर्दछ।
भोजनले सबैको प्राणलाई रक्षा गर्दछ। त कसैले भोजन बढी खाएर या चाहिँ पचाउन नसकेर हैजा लागेर ऊ चाहिँ हैजा लागेर ऊ मरण हुन्छ भने के अब खानाको दोष हुन्छ त? खानाको काम भनेको त सबैलाई प्राण दिने हो भने त्यही खाना खान नजानेर खानालाई चाहिँ जस्तो पायो त्यस्तो गरेर कोही मान्छेहरू त मर्छ त अब कसैले खानै नखाने त यो खानाकै दोष हो भनेर भन्ने त? त्यसो त हुँदैन। त्यो भोजन बाँड्नेको कुनै दोष हुन्छ त महाराज भन्दाखेरि राजाले के भने भन्ते नागसिंह, त्यो भोजन बाँड्ने मान्छे जसले सबैको रक्षा होस् भनेर भोजन खुवाउँदै हिँडेको, भोजन बाँड्दै हिँडेको हो भने, भोजन उसले चाहिँ दान गरेको हो भने धेरैले त्यो भोजन खाएर त आफ्नो जीवन रक्षा गरिरहेको हुन्छ। त कसैले चाहिँ पचाउनै नसकेको मान्छेले अब खाएपछि उसको हैजा लागेर रोगी भएर, अब हैजा लागेको मान्छे होइन, अब पेट गडबड भएको मान्छेले खान पायो भनेरमा खाएर उसले पचाउन नसकेको हो नि त। उसको त पहिल्यै उसको पेट गडबड छ, उसले त्यो खाना खायो, अरू सबैले त त्यही खाना खाएको। उनीहरूले त सबै, उनीहरूको कसैको पेट गडबड छैन। अब त्यो जसको पेट गडबड छ, हैजा लागेको छ, अब त्यसले चाहिँ खायो भने त हो त्यही हैजाको कारणले गर्दाखेरि होइन, पचाउन नसकेको कारण त्यो मर्छ भने त्यो मान्छे, खाना बढ्ने मान्छेको कुनै दोष हुँदैन र त्यसलाई दोष लाग्दैन भनेर भनिसकेपछि नागसेन बन्धुले के भन्नुभयो महाराज मिलिन्द, त्यसरी नै भगवान बुद्धले त दशलोक धातुका प्राणीहरूको उपकार, हित, सुख, मङ्गल, कल्याण जय गर्नको निमित्त उपदेश दिनुहुन्छ। कसैलाई अनुनय भाव र प्रतीक भाव राखेर उहाँले धर्म देशना दिनुहुन्न। सत्व प्राणी उप मैत्री र करुणा राखेर भगवान बुद्धले चाहिँ धर्म देशना गर्नुहुन्छ। त ती 60 जना भिक्षुहरूले तातो रगत छाडे त उनीहरू नै बुद्ध शासनमा आएर उनीहरूले धर्म कर्म अनुसार जीवनयापन गरेन, कुमार्गमा हिँडे, मिथ्या विचार मिथ्या आचरणहरू गरे, स्वार्थी भएर उनीहरू लागे, प्रवचित भावको महत्त्व बुझेन, बुद्ध शासनको विशेषता, बुद्ध शासनको महिमा बुझेन। त धर्मलाई त उनीहरूले पचाउन नसकेको, धर्मको आनिसंश उनीहरूले प्राप्त गर्न नसकेको उनीहरूमा नै दोष छ। उनीहरूको कर्म अनुसार नै ती 60 जना भिक्षुहरूले रगत छाड्नु परेको हो, भगवान बुद्धको देशनाले होइन। त्यसैले महाराज भगवान बुद्धले भगवान बुद्धको शिक्षा सबैको हित उपकारको लागि पनि यो सत्य हो। र भगवान बुद्धको उपदेश, भगवान बुद्धले अघि खनधूपमा सूत्र देशना गर्दाखेरि 60 जना भिक्षुहरूले रगत छाडेको पनि सही हो। तर त्यो रगत छाडेको भगवान बुद्धको देशना सुनेर होइन, सुन्न नसकेर हो। उनीहरूको आफ्नै कुकर्मको प्रतिफलको रूपमा उनीहरूले रगत छाड्नु परेको हो। यसमा भगवान बुद्धको उपदेशहरू सबै प्राणीहरूको हित सुखको लागि हो भन्ने विषयमा दाग लाग्ने विषय होइन। त्यो त उनीहरूको कर्मले प्राप्त भएको हो। भगवान बुद्धको देशनामा दोष भएको होइन, उनीहरूको जीवनमा दोष भएको हो भनेर भनिसकेपछि महाराज त छक्क परे। सारा उपमाहरू दिए नि त। पहिला त किन्तु परन्तु भनिरहेको त्यो मिलिन्द राजाले। त्यस्तो त भइहाल्छ। तपाईको चाहिँ भगवान बुद्धको पालामा कस्ता कस्ता भिक्षुहरू थिए। भिक्षु जीवनको त्यो श्रेष्ठता देखेर लोभिएर मान्छेहरू चाहिँ आफ्नो स्वार्थको लागि भिक्षु बन्न आएका मान्छेहरू त धेरै थिए नि त। त्यसैले त पछि पछि कस्तो नियम भयो, भिक्षु बन्नको निमित्त धेरै नियमहरू पालन गर्नुपर्छ। सुरुमै तपाईको चाहिँ आमा बुवादेखि स्वीकृति चाहिन्छ, त्यसपछि सम्पूर्ण बन्धनबाट मुक्त भएको हुनुपर्छ, सबै ऋणहरू मुक्त भएको हुनुपर्छ, सरकारी संयन्त्रमा नभएको हुनुपर्छ आदि इत्यादि हैन। त्यस्ता विभिन्न कुराहरू चाहिँ त्यहाँ भिक्षु बन्नको निमित्त त्यो सोधिन्छ नि, पछि समस्या नआओस् भनेर।
के को लागि के उद्देश्य राखेर तिमी भिक्षु बन्न आएको भनेर सोध्छ, त्यसको जवाब दिनुपर्छ। उद्देश्य नभएको मान्छे त के हो र अब, हैन? लक्ष्य नभएको मान्छे के? तिम्रो लक्ष्य के हो? संसार वत्त दुःख तो मोचन थाय निब्बानस्स सच्चीकरण थाय। संसारका सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाणलाई साक्षात्कार गर्नको निमित्त म प्रवचित हुन आएको भनेर भन्नु पर्यो नि त। त्यो उद्देश्य हुनु पर्यो। भिक्षुको उद्देश्य भनेको त्यही हो। संसार वत्त दुःख तो मोचन थाय निब्बानस्स सच्चीकरण थाय, यति हो। भिक्षुहरूले त्यो चिवर समाउँदाखेरि गुरुसँग पवज्जङ याचामी भनेर भन्दाखेरि, प्रवज्य याचना गर्दैछु भनेर भन्दाखेरि यो वचनलाई चाहिँ गुरुहरू सामुन्ने राख्नुपर्छ। संसार वत्त दुःख तो मोचन थाय निब्बानस्स सच्चीकरण थाय पवज्जङ याचामी। आहा, कति राम्रो। उद्देश्य त पहिले राखेको हुनुपर्छ। हो, त्यसरी भगवान बुद्धको धर्म उपदेशमा कसैलाई अहित गर्ने कुनै अनुनय भाव छैन, पथिक भाव छैन। मैत्री र करुणाले परिपूर्ण भएको उपदेश, साँच्चै भगवान बुद्धको उपदेश सबैको लागि हित सुखको लागि नै हो महाराज भनेर भनिसकेपछि मिनेन्द्र राजाले हात जोडेर नागसेन भन्तेलाई भन्नुभयो, साधु साधु भन्ते, साधु साधु, मैले बुझेँ तपाईले जे भन्नुभयो, म त्यो कुरालाई अब चाहिँ स्वीकार छु। धन्य धन्य, तपाईले यो विषयलाई पनि स्पष्ट पार्नुभयो। मेरो हृदयमा भइरहेको यो दुविधा तपाई सामुन्ने राखे, तपाईले खोलिदिनु भयो। अनागतमा बुद्ध शासनमा विरोधीहरूले अब भ्रम पार्न सक्ने छैन। भगवान बुद्धले यसो पनि भन्नुभएको छ, उसो पनि गरेको छ भनेर भ्रम पार्न सक्ने छैन। तपाई जस्तो पण्डित मेधावीले उत्तर नदिए कसले देला? धन्य धन्य नागसेन भन्ते, धन्य धन्य नागसेन भन्ते भनेर भन्तेको त्यो कुरालाई स्वीकारे। नागसेन भन्तेले पनि साधु साधु महाराज, तपाईको दुविधा मुक्त भयो, तपाईको शंका निवारण भयो, सन्तुष्ट हुनुभयो होइन? म भन्ते, म सन्तुष्ट भए। कति मजा, कति मजा। मलाई त आयो, तपाईलाई आएको आएन, मलाई त आयो। मलाई त देश नगर्दा गर्दा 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 एक घन्टा देश नगरे एक घन्टा मजा आयो मलाई। अब दिनभरि पनि मजा, कति मजा मजा, हैन? त उपासक उपासिकाहरू, तपाईहरूले पनि यस्ता कुराहरू तपाईलाई चाहिँ अब दिमागमा नआए पनि सोध्दाखेरि त आयो नि, हैन? त यस्तो यस्तो घटना म तपाईलाई कुनै दिन पर्यो भने यो एउटा चाहिँ यो सूत्र पनि तपाईले देख्न गरौँला। भोलि पर्सि अग्गि खन्धूपम सूत्र अंगुत्तर निकाय लेखेर राख्नुस्, तपाईले पढ्दा पनि हुन्छ। भगवान बुद्धको उपदेश भिक्षुहरूले रगते तातो रगत छाड्नु परेको। अब हुन्छ नि त कोही मान्छे बेइमानहरू, पापीहरू, अधर्मीहरू, कुमार्गीहरू, मिथ्या विचारहरूको मान्छेहरू पनि भिक्षु बन्न आइरहेको हुन्छ। उनीहरूले चाहिँ आफूलाई सुधार्न सकिरहेको हुँदैन। अंगुलीमाल जस्तो ज्यानमारा त सुध्रिएको स्थानमा कोही कोही मान्छेहरू यस्तो हुन्छ, नमाया भन्छ नि, नमाया सुध्रिँदैन कि कोही। अनि उनीहरूको कर्मको फल उनीहरूले भोग्नुपर्छ। उनीहरूको कर्मको फल भोगेको हो नि त्यो त। भगवान बुद्धको देशनाले उनीहरूलाई त्यसरी रगत छाड्न लगाएको हो त, त्यो त उनीहरूको कर्मले छाडेको। त उपासक उपासिकाहरू, त्यसैले कर्म भनेको चाहिँ विचित्रको छ। त्यसैले चाहिँ राम्रै कर्म गरौँ, हैन? कुशल कर्म गरौँ, सुमार्गमा हिँडौँ, जीवन सुखमय शान्तिमय हुनेछ। अरूलाई दुःख नदेऊ, सक्दो रूपमा सुख दिउँ, सुख दिन सकेन भने दुःख एकचोटि नदिउँ। अरूलाई खुसी दिउँ, सक्नु भएन भने आँसु नदिउँ, हैन? अरूलाई मङ्गल गरौँ, अरूलाई जय गरौँ, कल्याण गरौँ। यदि त्यो गर्न सकिएन भने अरूलाई अमङ्गल, अरूलाई नराम्रो चाहिँ नगरौँ। तर हामी भिक्षुहरू त अरूलाई मङ्गलै गर्ने भनेर हिँडेको मान्छे हामी त, हैन? नगरी नछोड्ने। ल, तपाईहरूलाई त मङ्गल गरेरै छोड्ने, सक्दैन भनेर बस्न पाइँदैन। भिक्षुहरू गर्ने, मङ्गलै गर्ने, आफूलाई जतिसुकै दुःख भए पनि, हैन? अब दुःख त के होला, हामी त अब त्यो
श्रमण भिक्षुहरू भनेको त अब दुःख सुखमा त्यस्तै बस्न सक्ने मान्छेहरूलाई दुःख त के होला र। दुःख भनेको त सबैमा आइहाल्छ, सहन सक्ने क्षमता मात्रै फरक हो। तपाईँमा पनि दुःख छ, ममा पनि दुःख छ। म दुःखलाई सहेर हाँस्न सकिरहेको छु, अब कोही चाहिँ दुःखलाई अलिकति दुःख आउँदाखेरि हाँस्न सक्दैन भने मेरो के दोष होइन र। त्यसैले उपासक उपासिकाहरू विभिन्न विषयहरूमाथि आजको चाहिँ यो के भन्छ हामीले चाहिँ सर्वसत्व हितकरण विषयको प्रश्नको बारेमा पनि आज प्रकाश पारे। 1 घण्टा गइसक्यो। उपासक उपासिका 1 घण्टा मात्रै गर्नु पर्ला होइन। अब धेरै के गर्ने, तपाईँहरूको पनि बिजी, भन्नेको पनि बिजी, समय त्यस्तो छ होइन। अब अलिकति होसियार, संयम, सतर्क होइन, सामाजिक दूरी कायम गरेर बस्नु होला। अहिले यस्तो समाचार सुन्दाखेरि झन्झन बढेर आएको जस्तो अलिकति देखिन्छ होइन। त्यसैले चाहिँ हामी नै सजग हुनुपर्छ। यो चाहिँ कहिले हो फेरि तेस्रो लहर आउला भन्ने जस्तो, अब तेस्रो लहरको कुरा सकिएपछि फेरि चौथो भन्ला, यस्तो यस्तो भन्दै जाला। यो संसारमा त यस्तो चाहिँ यो विभिन्न चाहिँ यस्तो त भइरहन्छ होइन। आफू नै संयम भने त्यसै त अपमादेर सम्पादे त भगवान् बुद्धले भन्नुभएको, आफू नै सजग भएर आफू नै सतर्क भएर हिँड्यो भने यो कोरोना सोरोना पनि छुँदैन, के पनि छुँदैन। अकुशलले त छुँदैन अब कोरोना सोरोना होइन। त्यसैले चाहिँ उपासक उपासिकाहरू राम्रो गर्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो बोल्नुहोस्, राम्ररी जीवनयापन हुन्छ, सुखमय शान्तिमय हुन्छ। 2-4 दिन बाँच्ने हो, 2-4 दिनमा हाँस खेल होइन। हाँस खेल भनेर हा हो गर्ने त होइन नि, अलिक मन चाहिँ शान्त सुन्दर पारेर बस्नुहोस् है। आजको देशमा मैले यही चाहिँ टुङ्ग्याउने अनुमति चाहे र अन्तमा अब पुण्यानुमन गर्नुको निमित्त केही उपासक उपासिकाहरू छन् यहाँ है। तेजलक्ष्मी शाक्य बज्राचार्यको श्रावण 11 गते थियो उहाँको जन्मदिनको उपलक्ष्यमा है। त्यस्तै श्रावण 13 गते अस्तिको जन्मदिनको पञ्चरत्न बज्राचार्य उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप त्यस्तै गरी चाहिँ 2155 रुपियाँ पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। छोरीहरू पुष्पाञ्जली, प्रियङ्का, छोरा प्रताप रत्न बज्राचार्य, मैत्रीपुर महाविहार बालाजु भनेर लेख्नु भएको छ। अस्ति छुटिएको थियो 13 गते त मैले त्यो त भन्न त भनेको, 11 गतेको मात्रै नभनेको मैले होइन। 12 गते भनेर 13 गते फेरि के भयो, त्यहाँ नेटै बिग्रियो क्या हो होइन। तैपनि उहाँहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको जे होस् मङ्गल होस् कल्याण होस् भनेर पनि कामना गरे। त्यस्तै गरी रिना शाक्य आज जन्मदिनको उपलक्ष्यमा परित्राण आदि इत्यादि आशिष प्रदान गर्नु भनेर चाहिँ उहाँले श्रद्धा दान स्वरूप 1000 रुपियाँ पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। रिना शाक्य जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मङ्गल होस् कल्याण होस् जय होस्। त्यस्तै गरी सिद्धिपुर निवासी कृष्ण गोविन्द महर्जन, सावित्री महर्जन, जर्ज महर्जनहरूको कार्य सफलताको कामना गरेर परित्राण मैत्री कामना गरिदिनु भन्थे भनेर जलपानमा उहाँहरू आउनुभएको थियो। रु 500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको पनि कार्य सिद्धि होस्, यो हाम्रो पुण्यको अनुभवले उहाँहरूको मङ्गल होस् कल्याण होस्, स्वास्थ्य दीर्घायु कार्य सिद्धि होस् भनेर पनि कामना गरेर पुण्यानुमन गरे र तपाईँ हामी सबैको पनि उपकार होस्, मङ्गल होस् कल्याण होस्। जसरी भगवान् बुद्धको चाहिँ हरेक धर्महरू लोक कल्याणको लागि हुन्छ, उद्धारको लागि हुन्छ, त्यसरी नै हाम्रो यो पुण्य पनि सबैको कल्याणको लागि हो। प्रत्यक्ष अप्रत्यक्ष धर्म देशना सुन्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हित होस्, सुख होस् भनेर कामना गरे। सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। र अन्तमा एउटा चाहिँ तपाईँलाई चाहिँ मैले एउटा चाहिँ अनुरोध गरेँ है त, अब अलिकति ध्यान दिएर सुन्नुहोस्। अब हाम्रो चाहिँ 94 भाग पुग्यो उपासक उपासिकाहरू। 500 भाग पुग्नको लागि अब 1 हप्ता मात्रै बाँकी छ। त्यसैले भन्तेले एउटा चाहिँ 500 भागमा पनि यो देशनाको चाहिँ अनुभवहरू एउटा भिडियो क्लिप्सहरू पठाएर सहयोग गरिदिनु हुनुको निमित्त मैले अनुरोध गरेँ है। यो 450 भागमा पनि गरेको थिएँ होइन। त अब 500मा पनि किन नगरौँ भनेर चाहिँ उपासक उपासिकाहरूले पनि भन्नुभयो। त्यसैले ठिकै छ नि त। अब उपासक उपासिकाहरू तपाईँहरू पठाउनुहोस् होइन, कस्तो लागिरहेको छ केस्तो लागिरहेको छ होइन। अब मिलिन्द प्रश्न त तपाईँको 100औं भाग जान्छ। अहिले हामीले मिलिन्द प्रश्न भनेको चाहिँ 416 भागदेखि 15 भागसम्म अरू जातकहरू सुनाएको थिएँ। 15 भाग पछि जति पनि देशनाहरू गरे छित्तपुत्त यो चाहिँ पूर्णिमा आदि इत्यादि दिनहरूमा बाहेक हामीले चाहिँ मिलिन्द प्रश्नलाई मात्रै हामीले चाहिँ अगाडि सार्दै आउँदाखेरि आज 494 भाग पुगिसकेको छ होइन। अब धेरै दिन बाँकी छैन 500 भाग पुग्नको निमित्त।
अब 500 भाग पुग्दाखेरि पनि अब एउटा चाहिँ तपाईहरु धर्म देशना सुनिरहने उपासक उपासिकाहरूले आफ्नो चाहिँ देशना सुनेर आफूलाई लागेको कुराहरू आफूलाई भएको अनुभवहरू हैन यो देशना चाहिँ अब कस्तो भइरहेको छ निरन्तरता दिनु पर्ला पर्दैन त्यसपछि तपाईहरुलाई चाहिँ अब कस्तो अनुभव भइरहेको छ कस्तो लाभ भइरहेको छ आदि इत्यादि सबै समेटेर चाहिँ एउटा अस्ति पहिलाको जस्तो भिडियो क्लिप्सहरू बनाएर पठाउनु हुनको निमित्त पनि सकेसम्म चाहिँ अब चाँडै पठाउनु पर्यो है पहिला पठाएकाहरूले पनि पठाउँदाखेरि पनि फरक पर्दैन र सक्दो चाहिँ नयाँ नौलोहरू भए त झनै राम्रो त्यसैले त्यो पनि एउटा अनुरोध गरे है त सबै उपासक उपासिकाहरूलाई धेरै दिन बाँकी छैन त्यसैले तपाईहरुले तयार गर्दै हाल्नुस् हैन त अन्तमा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिमा महास्तिवरी भन्ते लगायत सायद उपनिधा विवंश र सम्पूर्ण गुरुजनहरू देवताहरू सत्व प्राणीहरू अमनुष्यहरू र सबैको हित सुख होस् भनेर आशा गर्दै पुण्यानुमोदन गर्न चाहे भवतु सर्वमङ्गलम् इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता च मे हि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं ल सबैको दिन मङ्गलमय होस् कल्याणमय हो सबैलाई साधु